नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं प्रमुख समाचारबाट। जलवायु परिवर्तनले ल्याएको संकटपूर्ण अवस्थालाई सबै मिलेर पार लगाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। विश्वभर जीवनयापनको आधार संकटमा परेको धारणा। जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको परराष्ट्र मन्त्री राणाको भनाई। नेपालले जलवायु अन्याय भोगिरहेको स्पष्ट। विपिन जोशीको खोजीका लागि इजरायल पुगेकी आमा पद्मा र बहिनी पुष्पाद्वारा राष्ट्रपतिसँग भेटवार्ता। विपिनको रिहाईका लागि प्रयास गरिरहेको राष्ट्रपतिको आश्वासन। पाकिस्तानमा बाढीका कारण 1000 भन्दा बढीको मृत्यु भएको आशंका। 300 भन्दा बढी बेपत्ता। प्रतिकूल मौसमका कारण खोजी र उद्धारमा कठिनाई। र ब्याटिङ नचलेपछि अस्ट्रेलियामा जारी टप एन्ड टी20 सिरिजमा नेपालको लगातार तेस्रो हार। मेलबर्न स्टार्ससँग 31 रनले पराजित। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले ल्याएको संकटपूर्ण अवस्थालाई सबै मिलेर पार लगाउनु पर्ने बताएका छन्। हिन्दूको हिमालय समिट 2025 कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन वा कृषि योग्य भूमिको उर्वरताले यहाँका सबै 2 अर्ब भन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याइरहे पनि जीवनयापनको आधार आज संकटमा परेको बताए। राष्ट्रपति पौडेलले हिमालदेखि समुद्री तटसम्मका बासिन्दाहरूको भविष्य एउटै नियतिमा गाँसिएको स्मरण गर्दै यो ऐतिहासिक भेटघाट हाम्रो साझा र दिगो भविष्यका लागि आशा र सम्भावनाको मार्ग बनोस् भन्ने धारणा राखे। एउटै नियतिमा गाँसिएको कुरा यहाँ म सबैलाई सम्झाउन चाहन्छु। राष्ट्रपति पौडेलले नीति निर्माण तहमा वैज्ञानिक तथ्य र जन आवाजलाई आधार मानेर जलवायु, जैविक विविधता र वायु प्रदूषण सम्बन्धी समय सापेक्ष, जनमुखी र कार्यान्वयन योग्य नीति तर्जुमा गर्नुपर्नेमा जोड दिए। त्यस्तै कानूनी संरचना सुदृढीकरणका लागि जलवायु मैत्री विकास, वायु प्रदूषण नियन्त्रणका लागि मापदण्डहरू तयार गर्ने र जैविक विविधताको संरक्षणका लागि आवश्यक कानूनी प्रावधानको प्रबन्ध गर्न आवश्यक रहेको उनको भनाइ थियो। जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण अब केवल वैज्ञानिक प्रतिवेदनमा सीमित नभई हाम्रो दैनिक जीवनको कठोर यथार्थ बनेको उनको भनाइ थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तन कुनै भूगोल र सिमाना नचिन्ने सीमाविहीन र मानव सभ्यताको संकट भएकाले यो सभ्य समस्याको समाधानका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको बताएकी छिन्। हिन्दूको हिमालय क्षेत्रका देशका सांसदहरूको आजदेखि राजधानीमा सुरु भएको सम्मेलनलाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तन मानव सभ्यताको खिलाफको साझा समस्या भएको उल्लेख गरिन्। यसले कुनै देश, भूगोल, राजनैतिक दललाई नचिन्ने भएकाले यसको समाधान खोज्नुपर्ने उनले बताइन्। जलवायु संकट भविष्यको पूर्वानुमान मात्र नभएर दैनिक अनुभूत गर्ने वास्तविकता भएकाले सबैले राष्ट्रिय एजेन्डाका रूपमा कानून बनाउन, स्रोत साधन परिचालन गर्न र सरकारलाई जवाफदेही बनाउन भूमिका खेल्नुपर्ने उनले बताइन्। विश्व मौसम विज्ञान संगठनको हालैको एक प्रतिवेदनमा पृथ्वीको तापक्रम वर्षमा 1.5 डिग्री सेल्सियसले वृद्धि भएको प्रसंग उल्लेख गर्दै उनले यो गम्भीर जोखिमको अवस्थामा सुधार ल्याउन तीव्र उत्सर्जन, कटौती, दीर्घकालीन लागत न्यूनीकरण र दिगो विकास लक्ष्यहरूको प्राप्ति अपरिहार्य रहेकोमा पनि जोड दिन्। As we come together in the heart of the Himalayas to deliberate on issues of common concern and enduring importance for our region and our future. This is a parliamentarians' meet, and that carries special meaning. As representatives of the people, we are entrusted with more than just the task of lawmaking. We are custodians of their aspirations and guardians of the future. मन्त्री राणाले अन्तर्राष्ट्रिय न्यायालयको हालैको मतले जलवायु संरक्षण गर्ने, उत्सर्जन घटाउने, यसका गम्भीर प्रभावहरूसँग जोड्ने र सीमापार हानि रोक्ने काम राज्यहरूको कानूनी कर्तव्य रहेको स्पष्ट पारिन्। भूकम्प, हिमनदी पग्लिने अवस्था, अनियमित
अनियमित वर्षा, जैविक विविधताको क्षय, बाढी र पहिरोको सामना गरिरहेका विश्वका जलवायु संवेदनशील देशहरूमध्ये नेपाल गम्भीर जोखिममा परेको उनको भनाइ थियो। नेपालको कार्बन उत्सर्जन अत्यन्तै नगण्य रहेको भए पनि यसको प्रभावको सबैभन्दा नराम्रो असर भोग्नु परिरहेको बताउँदै मन्त्री राणाले नेपालले जलवायु अन्याय भोगिरहेको धारणा राखिन्। उनले गत मेमा काठमाडौँमा सम्पन्न सगरमाथा संवादको पहिलो संस्करणको स्मरण गर्दै त्यहाँ विश्वभरका नेता, चिन्तक र नीति निर्माताहरू भेला भई 25 बुँदे रोड म्याप जारी गरिएको जानकारी दिइन्। हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको खोजीका लागि नेपालबाट इजरायल पुगेका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले राष्ट्रपति आइज्याक हर्जगसँग भेट गरेका छन्। तेल अभिव स्थित नेपाली दूतावासका अनुसार नेपाली राजदूत धनप्रसाद पण्डितको साथमा पुगेकी विपिनकी आमा र बहिनीले राष्ट्रपतिलाई भेटेका हुन्। जेरुसलेम स्थित राष्ट्रपति निवासमा भएको शिष्टाचार भेटमा उनीहरूले विपिन निर्दोष विद्यार्थी भएको उल्लेख गर्दै उनको तत्काल रिहाईका लागि मानवीय पहल गरिदिन अनुरोध गरेका थिए। सो अवसरमा राष्ट्रपति हर्जगले विपिन जोशी 2023 अक्टोबर 7 मा हमासको आकस्मिक आक्रमणका क्रममा अपहरण परेको विषय अब इजरायली पक्षका लागि पनि नौलो नभएको बताए। उनले विपिनलाई इजरायलको आफ्नै नागरिक झैं मानिएको बताउँदै रिहाईका लागि निरन्तर प्रयास गरिरहेको स्पष्ट पारे। साथै उनले नेपाल सरकारले पनि सम्बन्धित अरब मुलुकहरूसँग सक्रियतापूर्वक पहल गर्न सके थप सकारात्मक परिणाम आउन सक्ने धारणा राखे। यसै क्रममा विपिनकी आमा र बहिनीले इजरायली संसदका अध्यक्ष आमिर ओहानासँग पनि भेट गरेका छन्। भेटका क्रममा उनीहरूले विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। अध्यक्ष ओहानाले समेत विपिन सहित अन्य सबै बन्धकहरूको खोजी कार्य जारी रहेको उल्लेख गर्दै नेपाल इजरायल बीचको मित्रवत सम्बन्ध यस मुद्दामा अझ सुदृढ बनेको बताए। उनले हालै जेनेभामा नेपालका समकक्षीसँग भएको भेटमा पनि विपिनको विषयमा छलफल भएको स्मरण गर्दै दुवै सरकार पक्षबाट प्रयास भइरहेको जानकारी दिए। नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा विपिनको रिहाईका लागि इजरायली सरकार निरन्तर सक्रिय रहेको र नेपाल सरकारको तर्फबाट समेत उच्च तहमा पहल भइरहेको जनाएको छ। 2 दिने नेपाल भ्रमणमा आएका भारतका विदेश मन्त्री विक्रम मिश्री आज दिल्ली फर्किँदैछन्। उनले आज बिहानै पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। आइतबार बिहान काठमाडौँ आइपुगेका मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्दै उनलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। ओली प्रधानमन्त्री बनेको 14 महिनापछि भारतले भ्रमणको औपचारिक निम्तो पठाएको हो। आइतबार बिहान काठमाडौँ ओर्लिएका मिश्रीले दिनभर उच्च स्तरीय भेटवार्ता गरे। राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदै उनले उच्च स्तरीय भेटवार्ता गरेका थिए। परराष्ट्र सचिव अमृत राईको निमन्त्रणामा मिश्री नेपाल भ्रमणमा आएका हुन्। रोजगारीको लागि होस् या अध्ययनको सिलसिलामा देश छोडेर विदेशिने नेपालीको संख्या वर्षै नै बढ्दो छ। दुःख लाग्दो कुरा त के छ भने यसरी विदेशिने मध्ये कतिपय नेपालीहरू स्थायी रूपमै उतै बसोबास गर्ने गरेको पाइएको छ। काठमाडौँ उपत्यकाको तथ्याङ्क मात्रै हेर्ने हो भने विगत 2 वर्षमा 2500 भन्दा बढीले नेपाली नागरिकता त्यागेका छन्। कोही अध्ययनका लागि त कोही रोजगारीका लागि विदेशिने नेपाली नागरिकको संख्या उल्लेख्य रूपमा बढिरहेको छ। सुन्दर भविष्यको सपना बोकेर यसरी विदेशिने नागरिकहरू जब विदेशमै रमाउन थाल्छन् तब उनीहरू नेपालको नागरिकता नै त्यागेर स्थायी रूपमा विदेश भासिने गरेका छन्। काठमाडौँ उपत्यकाभित्र नागरिकता त्याग्नेको संख्या 2080-81 मा 1185 जना, 2081-82 मा 1337 जना। चालू आर्थिक वर्षको साउन महिनामा मात्रै नागरिकता त्याग्नेको संख्या 65 जना। यसरी देशको राजधानी रहेको काठमाडौँ उपत्यकामा नागरिकता त्याग्नेको संख्या बढ्नु पक्कै पनि राम्रो संकेत होइन। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, आयरल्यान्ड जस्ता देशको आप्रवासन नीतिमा भएको फेरबदलले नागरिकता त्याग्नेहरू बढेको सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालको भनाइ छ। हाम्रो नेपालीहरूले विदेशको नागरिकता लिने चाहिँ संख्या अलिकति बढेको देखिन्छ र हाम्रो पहिला चाहिँ संविधान आउनुभन्दा अगाडि एनआरएन नागरिकताको व्यवस्था थिएन। एनआरएन नागरिकताको संविधानले व्यवस्था गरेपछि त्यो अनुसार नागरिकता ऐन संशोधन भएर हामीले एनआरएन नागरिकता दिन थाले पश्चात नागरिकता त्याग्ने क्रम चाहिँ बढेको छ। अहिले अब हाम्रो हेर्दा यस जिल्लाबाट चाहिँ हालसम्म अब 2063 जनाले एनआरएन नागरिकता लिइसक्नु भएको छ। त्यो एनआरएन नागरिकता लिनको प्रिकन्डिसन चाहिँ नेपालको पूर्व नागरिकता त्याग्नुपर्ने भएको हुँदा पनि अहिले पछिल्लो वर्षहरूमा चाहिँ नागरिकता त्याग्ने क्रम
अन्य मुलुकको नागरिकता लिइसकेका व्यक्तिले नेपाल आएर सम्बन्धित जिल्लाको प्रशासन कार्यालयमा निवेदन दिने गरेका छन्। विदेशको नागरिकता लिन नेपाली नागरिकता त्याग गरेको प्रमाण आवश्यक हुने भएपछि नेपालीहरूले नागरिकता परित्याग गर्छन्। अमेरिकामा आप्रवासन नीतिमा हेरफेर गरी दोहोरो नागरिकतामा कडाई गरेपछि धेरै नेपालीले नागरिकता त्याग गरिरहेका छन्। त्यस्तै क्यानाडा, बेलायत, अस्ट्रेलिया, आयरल्यान्ड जस्ता देशले पनि आफ्नो देशको कानूनलाई मात्रै नभई सम्बन्धित नागरिकका देशको कानूनको पनि अध्ययन गरेर नागरिकता लिन थालेसँगै यता नागरिकता त्याग्नेको संख्या बढ्न थालेको हो। नेपालमा वर्षेनी ठूलो संख्यामा मानिसहरू बाहिरिने क्रम तत्काल रोकिने सम्भावना नदेखिएको मानवशास्त्री डम्बर चेम्जोङ बताउँछन्। नेपालमा रोजगारी भए पनि जीविकोपार्जनका लागि पर्याप्त नभएका कारण पनि मानिसहरू विदेशिने क्रम बढेको देखिन्छ। विभिन्न देशहरूमा चाहिँ त्यहीँको स्थायी बासिन्दाको रूपमा हुन पायो, दर्ता हुन पायो भने त्यसले थप सुविधाहरू, भनौँ न स्वास्थ्य उपचारको कुराहरू, अब तपाईँको बालबच्चाहरूलाई उता सँगै लाने कुराहरू, यावत कुराहरू होला। त्यही कारणले पनि बढ्यो होला जस्तो लाग्छ। अनि अब हाम्रो आफ्नो यसमा पुश फ्याक्टर र पुल फ्याक्टर भन्छ। बाहिर जानुपर्ने बाध्यताहरू के हुन्छ? बेसिकली इकोनोमिक हुन्छ, होइन? इकोनोमिक हुन्छ, यहाँ गरी खान सकिएन, यहाँ जागिरका नोकरीका अवसरहरू भएन, उच्च शिक्षामा नेपालबाट गैर आवासीय नेपाली नागरिकता दिन थालिएसँगै वंशजको नागरिकता त्याग्नेको संख्या बढेको हो, जसका कारण नेपालका जिम्मेवार निकायहरूले नागरिकताको पलायन रोक्न आवश्यक रणनीतिहरू बनाउन आवश्यक भएको विज्ञ बताउँछन्। अस्ट्रेलियामा जारी टप एन्ड टी20 सिरिजमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। अघिल्ला 2 खेलमा पराजित भएको नेपाल आज मेलबर्न स्टार्ससँग 31 रनले पराजित भयो। डार्बिनमा मेलबर्नले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 144 रन मात्रै बनाउन सक्यो। नेपालका ओपनर आसिफ शेखले 53 रनको अर्धशतकीय पारी खेले। कप्तान रोहित कुमार पौडेलले 33 रन बनाए। यस्तै कुशल भुर्तेलले 25 तथा कुशल मल्लले 11 रन बनाउनु बाहेक अन्यले दोहोरो रन जोड्न सकेनन्। त्यसअघि अस्ट्रेलियाको डार्बिनमा टस जितेर पहिला ब्याटिङ गरेको मेलबर्नले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। मेलबर्नका लागि ब्ल्याक म्याकडोनाल्डले 74 र थोमस रोजर्सले 65 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 र सोमपाल कामीले 2 विकेट लिए। त्यस्तै सहबाज आलमले 1 विकेट लिए। नेपाल यसअघि एन्टी स्ट्राइक्स र बङ्गलादेश एसँग पराजित भएको थियो। नेपालले अर्को खेल भोलि होवर्ट हुरिकेन्ससँग, बुधबार मेलबर्न रेनेगेड्स र आगामी शुक्रबार पाकिस्तान एसँग खेल्ने तालिका रहेको छ। यी खेलपछि शीर्ष 4 स्थानमा हुने टिम सेमिफाइनलमा खेल्नेछन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जलवायु परिवर्तनले ल्याएको संकटपन्न अवस्थालाई सबै मिलेर पार लगाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। विश्वभर जीवनयापनको आधार संकटमा परेको धारणा। जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको परराष्ट्र मन्त्री राणाको भनाई। नेपालले जलवायु अन्याय भोगिरहेको स्पष्ट। विपिन जोशीको खोजीका लागि इजरायल पुगेकी आमा पद्मा र बहिनी पुष्पाद्वारा राष्ट्रपतिसँग भेटवार्ता। विपिनको रिहाईका लागि प्रयास गरिरहेको राष्ट्रपतिको आश्वासन। पाकिस्तानमा बाढीका कारण 1000 भन्दा बढीको मृत्यु भएको आशंका। 300 भन्दा बढी बेपत्ता। प्रतिकूल मौसमका कारण खोजी र उद्धारमा कठिनाई। र ब्याटिङ नचलेपछि अस्ट्रेलियामा जारी टप एन्ड टी20 सिरिजमा नेपालको लगातार तेस्रो हार। मेलबर्न स्टार्ससँग 31 रनले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।